यो देशको प्रधानमन्त्रीले यो देशको प्रधान न्यायाधीशलाई राति किन भेट्नु पर्यो? जब प्रधानमन्त्री केपी शर्मा ओली र प्रधान न्यायाधीशज्यूको भेटघाट भयो मङ्गलबारको दिन, बुधबार बिहिबारको फुल बेन्चले त्यो फैसला सदर गर्यो। झलनाथ खनालजीहरूले रिपोर्ट पनि सार्वजनिक गर्नुभयो र उहाँले रिपोर्ट सार्वजनिक गरेकै दिन चाहिँ चिनिया राजदूतले नेपालका राजनीतिक दललाई भेट्नु भएन नि। उहाँले पनि उहाँ राजदूतले त सत्ताधारी दलको घटकहरूलाई मात्रै भेट्नुभयो। लाज शरम घिन, जनता जो साँच्ची भन्ने हो तपाईँले जेलमा थुनेर राखेको 1.5 महिना हुन लागिसक्यो। नमस्कार आदरणीय दर्शकवृन्द, एपी न्युज यात्राको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, चरमोत्कर्षमा पुगेको सत्तारूढ दल नेकपाको विवाद तत्कालका लागि समाधान भएको जस्तो देखिएको छ। तर यो विवाद समाधानका लागि जे जस्ता उपायहरू अपनाइए र त्यसका पृष्ठभूमिलाई हेर्ने हो भने थुप्रै शङ्का गर्ने ठाउँहरू छन् भनेर राजनीतिक विश्लेषकहरूले भनिरहेका छन्। विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओलीले विवाद चरमोत्कर्षमा पुगिरहेका बखत जुन खालको भेटघाट गर्नुभयो प्रधान न्यायाधीशदेखि लिएर अन्य संवैधानिक अङ्गका प्रमुखहरूसँग अनि सँगसँगै राजदूतसँगको त्यो भेटघाटलाई यति बेला विभिन्न कोणबाट टीका टिप्पणी र विश्लेषण गर्न थालिएको छ। वास्तवमा प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको त्यो भेटघाट अनि विभिन्न निकायका प्रमुखहरूका बीचमा भएको भेटघाट, राजदूतले विशेष गरी चिनिया राजदूतले नेकपाका उच्च तहका नेताहरूसँग गरेको त्यो भेटघाट, के यसमा शङ्का गरिरहनु पर्ने नै हो त? हामी विशेष गरी आजको कार्यक्रममा यही सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ र यसका लागि यति बेला हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता विष्णु भट्टराई। स्वागत छ यहाँलाई। हजुर धन्यवाद। आराम हुनुहुन्छ? ठिकै छु। मैले अघि यो कार्यक्रम सुरु गर्दाखेरि भने जस्तो केही पृष्ठभूमिहरू विशेष गरी सत्तारूढ दल नेकपाको त्यो चरमोत्कर्षमा विवाद पुगिरहँदाका बखत जुन खालका भेटघाटहरू भए त्यसका प्रति अनेक खालका शङ्का होइन टीका टिप्पणीहरू भइरहेछन्। यो चाहिँ शङ्का यो अलिकति अस्वाभाविक हो, जेमा पनि शङ्का गर्ने त्यो नेपालीको प्रवृत्ति हो भनेर पनि कतिपयले भनिरहेछन्। यसलाई कुन रूपमा लिने भन्नुहोस् त? धन्यवाद। पहिलो कुरा त यो चरमोत्कर्षको कारण के हो त्यसको बारेमा हामीले कुरा गर्नुपर्छ होला। र यो चरमोत्कर्षको कारण चाहिँ अहिले कोभिड-19 द्वारा संसार आक्रान्त अथवा हाम्रो मुलुक समेत आक्रान्त भएको अवस्थामा सरकारले वैशाख 8 गते जे अध्यादेश लिएर आयो, राजनीतिक दल विभाजन गर्ने र संवैधानिक परिषद सम्बन्धी अध्यादेश जे लिएर आयो र जसलाई केही घण्टामै राष्ट्रपतिजीले त्यसलाई अनुमोदन गर्नुभयो, यो विवादको चरमोत्कर्षको प्रारम्भिक बिन्दु त्यो हो। र अहिले अब बीचमा यहाँले निवेदन गर्नुभएका घटनाक्रमहरूलाई हामी अहिले सविस्तार छलफल गरौँला। तर यो जे कारणले सत्ताधारी दलभित्र विवाद उत्पन्न भएको थियो, के त्यो कारणको निदान गरेर यो चरमोत्कर्षको द्वन्द्व समाधान भयो त भनेदेखि त्यो राजनीतिक दलको विभाजन सम्बन्धी विवादको जारी दरखास्त लगायतका विवादहरू आफ्नो ठाउँमा छँदैछन् र संवैधानिक परिषद सम्बन्धी सरकारले गरेको र प्रमुख प्रतिपक्षी दलको अस्तित्वलाई इन्कार गर्न खोजिएको गतिविधिको कुरा तिनीहरू आफ्नो ठाउँमा छँदैछन् र यसबारेमा सर्वोच्च अदालतमा परेका निवेदन दरखास्त उजुरीहरूको तिनीहरूको कानुनी बन्दोबस्तको बारेमा व्यवस्था बाँकी नै छ र अहिले महामारी नेपालमा सङ्क्रमण बढ्दो छ भने यो अवस्थामा यो चरमोत्कर्षको व्यवस्थापन चाहिँ कसरी भएछ भने रोहितजी, एउटा कुनै पार्टीको मान्छे जो पटक पटक निर्वाचनमा पराजित भएको छ होइन, त्यो पार्टीको त्यो पराजित व्यक्तित्वलाई उपयुक्त समयमा निर्वाचनद्वारा लिएर आएर दिस एन्ड द्याट गर्ने अथवा प्रतिनिधि सभाको निर्वाचन लडाउने भनेर जे पटाक्षेप भएको छ, यसको कहाँबाट उठान भयो, कहाँ गएर विसर्जन भयो हेर्नु त। यसले न त्यो राजनीतिक दल विभाजनको आदि इत्यादि गरेको कुरामा राजनीतिक दलहरूको बीचमा न राष्ट्रिय सहमति हासिल गर्न सक्यो
न कोभिड-19 को महामारीलाई सम्बोधन गर्न सक्यो, न पार्टीमा देखिएका भ्रष्टाचार आदि इत्यादि असङ्गति विसङ्गति अहिले स्थायी कमिटीले बोलाएको बैठकको बारेमा न त्यसलाई सम्बोधन गर्न सक्यो। केवल एकजना मान्छेलाई अमुक समयमा प्रतिनिधि सभाको निर्वाचन गराउने भनेपछि यो चरमोत्कर्षको पटाक्षेप होइन, यो चरमोत्कर्षको तत्कालीन भुजको आगो मात्रै हो। यो जुनसुकै बेला पनि सल्किन सक्छ। फेरि यो जुनसुकै बेला पनि सल्किन सक्छ भन्ने कुरा म 2-3वटा कुरा तपाईँलाई निवेदन गरौँ। तपाईँले अहिले आफ्नो कार्यक्रमको प्रारम्भमा पनि भनिसक्नु भएको छ। वैशाख 16 गते यो देशको प्रधानमन्त्रीले यो देशको प्रधान न्यायाधीशलाई राति किन भेट्नु पर्यो? बालुवाटारमा प्रधान न्यायाधीश र प्रधानमन्त्रीको बीचमा किन भेट्नु पर्यो? हालाकि कसैको स्वास्थ्य कामनाको कुरा गर्ने हो भने अहिले प्रधानमन्त्रीजीको जुन प्रकारको शारीरिक स्वास्थ्य छ त्यसको बारेमा जगजाहेर तपाईँ हामी सबैलाई, देश दुनियाँ सबैलाई थाहा छ। त्यो अहिले कुनै नयाँ रोग व्यथा आएर प्रधानमन्त्रीलाई शुभेच्छा अथवा दीर्घायु सुस्वास्थ्यको कामना गर्नुपर्ने अवस्था पनि छैन र त्यस्तो कुनै औपचारिक समारोह पनि होइन भने रातिको समयमा प्रधानमन्त्री र प्रधान न्यायाधीश किन भेट्नु पर्यो? किनभने प्रधान न्यायाधीशको संसदीय सुनवाई हुँदा म सरकारलाई सहयोग गर्छु भनेर प्रधान न्यायाधीशजीले संसदीय सुनवाईमा भन्नुभएको थियो र अहिले यो दल विभाजन सम्बन्धी विधेयक र संवैधानिक परिषदको बन्दोबस्त अथवा त्यसको कार्यविधि तलमाथि गर्ने विधेयकको बारेमा कुरा हुँदाखेरि चाहिँ वास्तवमा अहिले नेकपा माओवादी र नेकपा एमाले जुन दुईटा दल मिलेर नेकपा भएको छ, अहिले नेकपा माओवादीका विरुद्ध त 17,000 नेपाली जनताको शहादतको प्रश्न सत्य निरूपण तथा मेलमिलाप आयोगमा बसिराखेको विचाराधीन छ र 14 वर्षसम्म अहिले त्यसलाई व्यवस्थापन गरिन सकिएको छैन र त्यसमा तत्कालीन माओवादीका नेताहरू वर्तमान अध्यक्ष प्रचण्ड पुष्पकमल दाहालजी, बाबुराम भट्टराईजी लगायतका मान्छेहरू, तत्कालीन राजा ज्ञानेन्द्रको शासन सत्तामा बसेका त्यसबेलाका मन्त्रीहरू अथवा त्यसबेलाका सेना अथवा प्रहरीका मानिसहरू, यिनीहरू सबैको त्यहाँ सत्य निरूपण तथा मेलमिलाप आयोगमा परेको उजुरी र सत्य निरूपण तथा मेलमिलाप आयोग ऐनमा होइन, यो चाहिँ सङ्क्रमणकालीन न्यायको विषय हुन्छ। तत्कालीन मारिएका आदि इत्यादि कोनिके गरेका कुराहरूलाई मानिसहरूलाई पनि उन्मुक्ति दिने भन्ने कानुन जे बनाएको थियो, सर्वोच्च अदालतले भन्यो कि त्यसमा उजुरी परेपछि होइन, मानवाधिकारको गम्भीर उल्लङ्घन भएको कुराहरू, नरहत्याका कुराहरू अथवा हुन त स्पेसिफिक बाँदरमुडे भन्या त छैन, बाँदरमुडे जस्ता घटनाका कुराहरूलाई उन्मुक्ति दिन सकिँदैन भनेर भनिसकेपछि त माओवादीका शीर्षस्थ नेताहरूले, गोर्खा फुजेलका नन्दप्रसाद अधिकारीको घटना हामी सबैलाई थाहा छँदैछ, त्यसमा बाबुराम भट्टराईजीले त्यो आदेश दिने मान्छे म हुँ, मलाई पक्रेर कारबाही गरेर देखाऊ भनेर चितवनमा गएर भन्नुभएको छ। अनि त्यो अवस्थाको कुरालाई उन्मुक्ति दिन सकिँदैन भनेर सर्वोच्चले फैसला गरेको थियो 71 सालमा मलाई लाग्छ र त्यसको पुनरावलोकन गरी पाऊँ भनेर नेपाल सरकारले दिएको निवेदन चाहिँ जब प्रधानमन्त्री केपी शर्मा ओली र प्रधान न्यायाधीशज्यूको भेटघाट भयो मङ्गलबारको दिन, बुधबार बिहिबारको फुल बेन्चले त्यो फैसला सदर गर्यो भनेपछि प्रचण्डजीहरूलाई एउटा डमिकल सर्ट के भने होइन, यो कुरा तलमाथि भयो भने त तिमी त चाहिँ यो उसको मानवाधिकारको उल्लङ्घन आदि इत्यादि सङ्क्रमणकालीन द्वन्द्वको बारेमा तिमीहरूले जे अत्याचार आदि इत्यादि गरेको थियो त्यो कारजवाही गर्छु भन्ने एउटा थ्रेट। तर यो थ्रेट उहाँले दिने बित्तिकै अब चाहिँ तत्काल फेरि यो एमसीसी पारित गर्ने कि नगर्ने भनेर झलनाथ खनालजी, भीम रावलजी, प्रदीप गेवाली परराष्ट्र मन्त्रीजीले जे तयार गर्नुभएको थियो एमसीसीको रिपोर्ट, जसमा परराष्ट्र मन्त्रीजीले त्यसलाई पारित गर्नुपर्छ भन्ने आफ्नो नोट अफ डिसेन्ट लेख्नु भएको छ, त्यो रिपोर्ट सार्वजनिक भयो। भन्नुको अर्थ के हो भनेदेखि होइन, तिमीले चाहिँ द्वन्द्व निरूपण आदि इत्यादिको कुरा तलमाथि गर्यौ भनेदेखि यो जुन तिमीले एमसीसी पास गर्छु भनेर खड्ग ओलीजीहरू, केपी शर्मा ओलीजीहरूले भन्नुभएको छ नि, त्यसको विरुद्धमा चाहिँ हामी बिहार आइछौँ है, चाइनिजहरू चिनियाहरू भन्ने कुरा चाहिँ त्यसै दिन
झलनाथ खनालजीहरूले रिपोर्ट पनि सार्वजनिक गर्नुभयो र उहाँले रिपोर्ट सार्वजनिक गरेकै दिन चाहिँ वाङ हाउछी हाम्रो चिनिया राजदूतले नेपालका राजनीतिक दललाई भेट्नु भएन नि। उहाँले पनि उहाँ राजदूतले त सत्ताधारी दलको घटकहरूलाई मात्रै भेट्नुभयो। माधव नेपाललाई भेट्नुभयो, प्रधानमन्त्रीजीलाई भेट्नुभयो, पुष्पकमलजीलाई भेट्नुभयो, अब अरू ककललाई भेट्नुभयो। तर सत्ता विपक्षमा रहेका मान्छेहरू, यो तिमीहरूको राजनीतिक अथवा यो अहिले चाहिँ यो द्वन्द्वको बेला भन्दा पनि कोभिड-19सँग युद्ध गर्नुपर्ने, आखिर यसको उद्गम स्थल त हाम्रै देश वुहान हो भनेर त भन्नु भएन नि उहाँले। यस कारणले हेर्नुहोस्, यो अहिलेको द्वन्द्वको व्यवस्थापन भनेको नेपाली जनताको हित, यिनीहरूको रोग भोग अशिक्षा दरिद्र गरिबीसँग मतलबै छैन। न सत्ताधारी पक्षलाई छ न विपक्षलाई छ। र यो अवस्थामा अहिले एउटा कुनै पार्टीको मान्छे जो पटक पटक निर्वाचनमा पराजित हुनुभएको छ, उहाँलाई उपयुक्त समयमा चाहिँ सत्ता अथवा निर्वाचनमा लडाउने भनेको छ नि, निर्वाचनमा जिताउने भनेको छैन। निर्वाचनमा लडाउने भनेपछि हार्ने कुरा हो। निर्वाचनमा जिताउने भनेर लेख्नुहुन्छ भने सत्ता र शक्तिको त तिमीले दुरुपयोग गर्यौ भन्ने कुरा हुने भयो। र यस्तो अवस्थामा तपाईँले अहिले जे कुरा गर्नुभएको छ, एउटा मान्छेलाई व्यवस्थापन गर्नको लागि सारा राष्ट्र र इन्क्लुडिङ हाम्रो देशको उत्तरी छिमेकी अथवा भर्खरै हाम्रो चाहिँ चिनिया राजदूतले नेपालका शीर्षस्थ व्यक्तिहरू, अहिले नेकपाका शीर्षस्थ व्यक्तित्वहरूलाई भेट्नुभन्दा अगाडि त राष्ट्रपतिजीले पनि सी जिनपिङसँग कुरा गर्नुभयो, टेलिफोन वार्ता गर्नुभयो, आधा घन्टा कुरा गर्नुभयो। यो सबै कुराले गर्दा यो सरकार वास्तवमा नेपाली जनताको हित, उन्नति र प्रगतिको पक्षमा छैन। र अहिलेको यो द्वन्द्व व्यवस्थापन भनेको मैले सुरुमै निवेदन गरेँ, यो भुसको आग हो, यो द्वन्द्वको व्यवस्थापन भएको छैन। भनेको जस्तो प्रधानमन्त्रीले प्रधान न्यायाधीशसँग रातिको समयमा जुन भेटघाट गर्नुभयो होइन, त्यो द्वन्द्वकालीन मुद्दाका सन्दर्भमा केही कुराहरू भयो होलान् भनेर त्यो एक खालको आशंका गर्न सक्ने ठाउँ भयो। र प्रधानमन्त्रीले त्यतातर्फ एक खालको त्यो भेटवार्ता गर्नु भनेको चाहिँ एक खालको घुमाउरो ढङ्गले प्रचण्ड लगायत तात्कालीन माओवादीका नेताहरूका माथि चाहिँ खबरदारी, ताकि तिमीहरू धेरै यताउता दायाँ गऱ्यौ भनेदेखि ठिक हुँदैन है भनेर त्यो खालको चेतावनी दिइसकेपछि के हच्किएको हो प्रचण्ड लगायतका नेताहरू? निश्चित रूपमा भन्न सकिन्छ, किनभने कर्णेल कुमार लामाको केस हामीलाई थाहा छ अथवा हामीले गरेका छौँ। र प्रचण्डजीले माघ 1 गतेको कार्यक्रममा टुँडी खेलमा प्रश्नसँग भन्नुभएको छ कि द्वन्द्वकालमा मारिएका 5000 मान्छेको जिम्मा म लिन्छु भन्नुभएको छ। ती 5000 जिम्मा लिने मध्ये अग्नि सापकोटाजीको, सिन्धुपाल्चोकको उहाँद्वारा मारिएको व्यक्तित्वहरू पनि यसमा संलग्न छन्। र फेरि अर्को साथसाथै के हो भनेदेखि तपाईँले त्यो एमसीसीको धारा 5 मा एमसीसीको धारा 5 को 2 को 3 र 4 मा अमेरिकाको वर्तमान कानुन र भविष्यमा लागू हुने कानुनको विरुद्धमा कुनै काम कारबाही भयो भनेदेखि जुनसुकै बखत पनि यो आयस्ता अथवा गतिविधिहरू, यो सम्झौता रद्द गर्न सकिन्छ। भनेपछि अमुक अमेरिकामा कुन दिन के कानुन बन्छ त्यसलाई मान्छु भनेर केपी ओलीजी बस्नुभएको छ। र प्रदीप नेपालजीले त्यो नोट अफ डिसेन्ट। र अब फेरि के हो भने एमसीसी पारित गर्नु हुँदैन भनेर भीमरावजी र प्रचण्डजीहरू लाग्नुभयो भनेपछि मजबुन जान जाते हैं लिफाफा देखकर भन्छ नि, यो हेर्दैखेरि बुझ्न सकिन्छ, यो परिस्थिति बुझ्न सकिन्छ। यसै कारणले गर्दा यसलाई सबसाइड गर्ने कुरा अथवा कतिन्जेललाई सबसाइड गर्नुहुन्छ थाहा छैन। तर मैले चाहिँ तपाईँ मार्फत आम नेपाली जनतालाई के निवेदन गर्ने अनुमति खोजिराखेको छु भने यस्तो कोभिड-19 को संसार सङ्क्रमणको कालमा म त कहिलेकाहीँ यसो विचार गर्छु, मास्क लगाउनुस्, नदेखेको चाहिँ यो कोभिड मुखमा पर्छ पनि के पर्छ होइन, यो कोभिड चाहिँ देखिने भएको भए आँखा छोपेर पनि हिँड्नुहोस् भन्ने भएको भए के हुन्थ्यो होला। भन्नुको तात्पर्य यो सरकार, यो राजनीतिक दल, चाहे त्यतिखेरका त्यो राजा ज्ञानेन्द्रको सत्तामा बसेका राजनीतिक व्यक्तिहरू हुन् जसको विरुद्धमा
सत्य निरूपण तथा मेलमिलाप आयोगमा छ र ती मुद्दाहरूलाई चाहिँ होइन कुनै पनि कारणबाट मलाई चाहिँ नपक्रियोस् भन्ने एमनेस्टी खोज्ने कुराले गर्दाखेरि तपाईँले द्वन्द्वकालका मुद्दाहरू भन्नुभएको छ। म निवेदन गरौँ, द्वन्द्वको क्रमको मुद्दा र द्वन्द्वकालको मुद्दा। द्वन्द्वकालमा त धेरै विद्यार्थी त पढेर पिएचडी पनि गरे होला नि, द्वन्द्वकालमा त पास पनि भयो होला, फेल पनि भयो होला, खोलाले पनि बगायो होला, गोरुले हानेर पनि पहाडमा मान्छेहरू झरेर मरे होला, काल विशेषले। तर द्वन्द्वको क्रममा भनेपछि तपाईँको आदेशले 17,000 मान्छे मारिएका छन् तत्कालीन सरकार र माओवादीको कारणले, र त्यसको विरुद्धमा 60,000 उजुरी परेका छन्। 14 वर्ष भयो तपाईँ त्यो कुरा याद गर्नुहुन्न। अहिले कोभिड महामारीको बेलामा चाहिँ तपाईँ राजनीतिक दल फुटाउने अपहरणको काम गर्नलाई एउटा आइजिपी प्रयोग हुन्छ। हेर्नु त, भूतपूर्व आइजिपी भने नेपाली जनताको माइबाप भन्ने कुरा त यो घटनाबाट नेपाली जनताले त विचार गर्नुपर्ने। यो सरकार यो नेपाली जनताको लागि नै रहेन रहेछ, यो राज्य व्यवस्थै रहेन रहेछ भन्ने कुरा चाहिँ देखियो। अब जस्तो प्रधानमन्त्री केपी शर्मा ओलीलाई राम्रोसँग पक्कै थाहा छ, ताकि यो विवाद जुन ढङ्गले सुल्झियो भनेर भनिएको छ, सुल्झाउनका लागि पनि होइन, सुल्झिएको पनि होइन भन्ने उहाँले त्यो ढङ्गले बुझ्नु भएको छ भन्ने यहाँको आशय पनि होला। जस्तो अब द्वन्द्वकालीन मुद्दाहरू एकपछि अर्को गर्दै त्यो सतहमा ल्याएर फेरि प्रचण्ड लगायतका नेताहरूलाई तर्साउने र त्यो एक खालको सत्तालाई हुन्छ नि आफूले त्यो एक ढङ्गको कब्जा हुन त शब्द कतिको के होला, त्यो त्यतातर्फ चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली उद्यत हुनुभएको हो त्यस्तो होइन। र फेरि एउटा कुरा चाहिँ के हो भने केपी शर्मा ओलीजीहरू पनि 2028 सालमा झापामा धर्मप्रसाद ढकाल काट्ने त्यही पृष्ठभूमिबाट आएको हो। प्रचण्डजीहरूको गुरु केपी शर्मा ओलीजीहरू हो, राधाकृष्ण मैनालीजीहरू हो भने पनि हुन्छ। तर प्रश्न के हो भने मैले तपाईँलाई निवेदन गर्न खोजेको कुरा चाहिँ के हो भने तपाईँले जुन 2063 सालमा शान्ति सम्झौता गर्नुभएको छ, त्यो शान्ति सम्झौतामा लेखेका कुराहरू कहिले पारित हुने, कहिले कार्यान्वयन हुने, कहिले लागू हुने? र तपाईँले जनतालाई अथवा नागरिकको हत्या गर्नुभयो, तपाईँ चाहिँ 40औं 50औं सुरक्षाकर्मी लिएर टुटु सिटी बजाएर गाडीमा हिँड्ने, अनि अर्को एउटा मान्छे चाहिँ कसैलाई मार्यो भने चाहिँ त्यसलाई तपाईँ 20 वर्ष जेल हाल्ने। र यो न्याय जनताले कहिले पाउने? र जब जब तपाईँको सत्ताको सङ्कट हुन्छ अनि एउटाले द्वन्द्वको कुरा देखाउने, अर्कोले एमसिसी देखाउने, अर्कोले बिआरआई देखाउने, अर्कोले इन्डो पेसिफिक देखाउने, नेपाली जनतालाई सम्बोधन गर्ने चाहिँ काम के भयो यो कोभिड-19 यत्रो यो महामारीमा? र अहिले तपाईँ हालाकि यो 26 गते पार्लियामेन्टको बजेट बैठक बोलाइराखिएको छ, अहिले पनि यो देशको अर्थमन्त्रीले भनिराखेको छ होइन यो अहिले सारा जुन प्रकारको आर्थिक गिरावट आयो यसमा त जनताले पनि केही दायित्व निर्वाह गर्नुपर्ने हुन्छ, होइन भनेदेखि त कर बढाउँछु भने। लाज शरम घिन, जनता जो साँच्ची भन्ने हो तपाईँले जेलमा थुनेर राखेको 1.5 महिना हुन लागिसक्यो, त्यो जनता मान्छेलाई तपाईँ घरको भाडा नलिनु भन्नुभएको छ, मान्छेलाई घरबाट निस्किन दिनुभएको छ, न जनता खान पाएका छन्, न हिँड्न पाएका छन्, न बाँच्न पाएका छन्, न मर्न पाएका छन्। यो अवस्थामा अहिले फेरि अब सरकार हेर्नुहोस् त, यो जनताको सरकार, यो मुलुकको सरकार, आजीवन नेपाली जनताले राज्यलाई ट्याक्स तिरेका छन् कुनै के। तपाईँहरू अहिले पनि जुन शोक सयलमा हुनुहुन्छ त्यो शोक सयल घटाउनुहोस् न। तर अब अहिले चाहिँ फेरि वामदेवलाई निर्वाचनमा उठाउने अथवा उहाँलाई चाहिँ ल्याउने, प्रधानमन्त्रीको ललिपप देखाइदिने, यता लतार्दा लत्रिने, उता लतार्दा लत्रिने, यो लतर बहादुर भने पनि हुन्छ अहिले चाहिँ यो वामदेवजीको स्थितिलाई हेरेर। त्यसको सुरक्षा चाहिँ के भने अर्थमन्त्रीलाई जुन अप्पर हाउसमा ल्याउनको लागि अवरोध भएको थियो त्यो बाटो खोल्या मात्रै हो। नेपाली जनताको हितमा के कुरा बरु है एउटा मात्रै कुरा। मैले अस्ति पनि आम सञ्चारमा कुरा गर्दा भने कहिलेकाहीँ त आफूलाई पीडा पनि लाग्छ, एउटा राम्रो काम त सरकारले गरोस् भन्न पाइयोस् न, तपाईँहरूसँग वाद विवाद गर्न पाइयोस् न। तपाईँ पूर्वाग्रही हुनुहुँदो रहेछ, वकिल साहब यो कुरा होइन त भनिदिनुहोस् न। तर हेर्नुहोस् त अहिले सारा नेपाली जनता मर्न लागेको बेलामा, कालको मुखमा परेको बेलामा एमसिसी पास गर्ने र नगर्ने, अनि सी जिनपिङसँग कुरा गरेर चिनिया राजदूतले भेटघाट गर्ने, एउटालाई द्वन्द्वकालको मुद्दा देखाएर तर्साउने, अर्कालाई एमसिसी देखाएर तर्साउने, नेपाली जनताले के पायो?
अब जस्तो यहाँले एमसिसीको सन्दर्भ उल्लेख गरिहाल्नुभयो होइन, अब जस्तो संसदको अधिवेशन पनि आह्वान भएको छ। यही अधिवेशन आह्वान भएको यही बखतमा चाहिँ अब त्यो एमसिसीलाई अगाडि बढाउने त्यो सम्भावना कतिको देखिएको हो। छ? सुरुमै मैले निवेदन गरेँ, यो अहिले जे केपी शर्मा ओलीजीको सत्ता सुरक्षा आदि इत्यादि कुनै के भयो भनेर आम सञ्चारमा जे आइराखेको छ, अब यो पार्लियामेन्टमा हेर्नुपर्ने छ। पार्लियामेन्टमा तपाईँ यसलाई पास गर्नुहुन्छ, तपाईँ बिआरआईबाट के गर्नुहुन्छ? अहिले जसले द्वन्द्व व्यवस्थापन गर्यो, चिनिया राष्ट्रपति नेपाली राष्ट्रपतिको बिचमा कुरा भयो, चिनिया राजदूतले जे काम कारबाही गर्नुभयो भनेर हामीले कुरा गरिसकेका छौँ। अनि त्यहाँबाट एमसिसी चाहिँ होइन है 5-1 को कुरा अहिले मैले निवेदन भने मैले भनिराखेको छैन। यो झलनाथ खनालजीले सम्माननीय प्रधानमन्त्रीजीलाई दिनुभएको प्रतिवेदनमा अमेरिकाको वर्तमान कानुन र भविष्यमा बन्ने कानुन है, के कानुन बन्छ अमेरिकामा, त्यो कुरालाई समेत चाहिँ पारित गर्नुपर्छ भन्ने कुरा भएपछि अनि त्यहाँबाट त्यतिखेर वामदेवजीको चुनाव लड्ने र प्रधानमन्त्री हुने नाटक कहाँ पुग्छ होला? हेर्नुहोस् न। यही एमसिसीको कुरा गर्दाखेरि मान्यो हुन त सरकारले त भनिरहेछ कि यो एमसिसी पास गरिन्छ, गर्ने हो भनेर भनिरहेछ। अब जस्तो यो नेकपाभित्रको विवाद त्यो चरमोत्कर्षमा पुगिरहँदा त्यो विवादको आगोलाई थोरै भए पनि चिनिया पक्षबाट चाहिँ त्यो निभाउनका लागि पहल भयो भनेर भनियो होइन। भोलिकै दिनमा एमसिसी पास गर्ने ढङ्गले संसदमा त्यो प्रक्रिया अगाडि बढ्दाखेरि फेरि त्यो चिनलाई आगो अलिअलि फुक्ला कि नफुक्ला? होइन, निश्चित रूपमा अहिले साँच्ची भन्ने हो भने क्षमा चाहौँ, म त्यति यो कुटनीतिक विषयको जानकार मान्छे होइन, तर हामी कहाँ यसरी द्वन्द्व आदि इत्यादि हुँदाखेरि जसरी नेपालका नेताहरू दिल्ली गएर बारामती समझदारी गर्थे, अहिले त चिनको प्रश्नसँगको चाहिँ यो जुन प्रकारको गतिविधि आदि इत्यादि देखियो, यो सब गतिविधिले गर्दाखेरि के त चिनिया राजदूतले नेपालका सत्ताधारी दलको मात्रै, मैले भन्दैछु सत्ताधारी दलका मान्छेहरूलाई मात्रै भेटेर के कोभिड-19 को व्यवस्थापन भयो? भारतले त चीनबाट पठाइएका स्वास्थ्य सामग्री कमसल रहेछन् भनेर फिर्ता पठाइदियो, अथवा उनीहरूले चाहिँ त्यो जे खरिद गर्ने आदि इत्यादि गरेको थियो त्यसलाई रद्द गरिदियो। हामी कहाँ किट परीक्षणको लागि चाहिँ गरेका अस्ति जनकपुरमा यो त्यो औजारले अहिले एकछिनमा नेगेटिभ निकाल्ने, एकछिनमा पोजिटिभ निकाल्ने गरेर जनकपुरको स्वास्थ्य त्यो ल्याबोरेटरीका प्रमुखले होइन यो सामान्य काम लाग्दैन भनेर भनिदिनु भने के त चिनिया राजदूतले भेटेपछि कोभिड-19 को लागि नेपाली जनताले राहत पायो कि तपाईँले यो राजनीति गर्नु? प्रश्न देखिन्छ के। र यसै कारण यो जुन प्रकारको नेपालको राजनीतिमा जहिले पनि नेपाली जनताको सर्वोपरिता होइन कि नेपाली जनताको नाम चाहिँ नेपाली जनताको सर्वोपरिताको नाम लिने, तर जहिले विदेशी शक्तिको भरमा यहाँ आफूलाई राजनीतिक रूपले स्थापित गर्न खोज्ने जे कुरा थियो, यसपालि चाहिँ चिनिया सक्रिय क्रियाशीलता प्रष्ट देखियो। अब भारतको त सधैँ देखिएकै छ, तर यत्रो 2/3 को सरकार नेपाली जनताले तपाईलाई मत दिएर बनाएको साम्यवादीहरूको सरकारको क्षमता र औकात चाहिँ हेरियो। अब यो चिनिया सक्रियता यो भोलिका दिनमा थप बढ्न सक्ने सम्भावना कतिको छ या छैन? विशेष गरी मैले जोडेको एमसिसी को विषयलाई लिएर भनिरहेको छु। अब अहिले चिनिया सक्रियता झन बढ्नुपर्ने अवस्था भयो, किनभनेदेखि कोभिड-19 कै प्रश्नलाई लिएर अमेरिकी राष्ट्रपति र चिनिया राष्ट्रपति अथवा अमेरिका र चीनको बीचमा एक खालको जुन द्वन्द्वको व्यवस्था हामी पटक पटक हेरिराखेका छौँ भनेदेखि यो त झन् नयाँ द्वन्द्व थपियो र शक्ति राष्ट्रहरूले अहिले पनि नेपालमा कोभिड-19 को बन्दोबस्त गर्न चीनको पनि अमेरिकाको पनि भारतको पनि सहयोग छ भनेको छ भनेपछि एकले अर्कालाई नेपाललाई आफ्नो पकडमा ल्याउनका लागि चीनले त नेपालको साम्यवादी सरकारको निरन्तरता त खोज्नु पर्यो नि। त्यो निरन्तरता खोज्दाखेरि चाहिँ होला एमसिसी पास भएन भने पनि चीनको आफ्नो पकडमा रहने र एमसिसी पास हुने बित्तिकै फेरि अनि सर्वहाराको अधिनायकवादवाला र सी जिनपिङ विचारधाराद्वारा चल्ने पार्टी के हुन्छ त। त्यसैले चीनको अथवा शक्ति राष्ट्रको यो मैदान चाहिँ अझ
व्यापक र मलिलो बनाउने काम भयो। भोलिका दिनमा जस्तो यही एमसिसीको विषयलाई लिएर एक ढङ्गले पक्कै पनि अमेरिकाले चीनको यो खालको सक्रियता रुचाएको छैन। निश्चित रूपमा भोलिका दिनमा जस्तो एमसिसी पास भएन होइन भनेदेखि त्यति बेला फेरि अमेरिका चुप लागेर नबस्ला, त्यस पछाडिको अवस्था के देख्नुहुन्छ? एमसिसी पास भयो भने पनि र भएन भने पनि हो। यसै कारणले गर्दाखेरि हामीले अथवा मैले अहिले निवेदन गरेँ, नेपालका हरेक राजनीतिक परिवर्तनहरूमा नेपाली जनताले सडकमा ढुङ्गा हान्न मात्रै हामीले गऱ्यौँ, तर ढुङ्गा कसले हनाइराखेको छ भन्ने कुरा हामीले थाहा पाएनौँ। र यो सङ्घीयता, गणतन्त्र र यो धर्मनिरपेक्षताको कार्यान्वयन गर्दाखेरि अब होली वाइन लगायतका कुरा कतिचोटि गर्नु हामीले देखिराखेका छौँ। एकपछि अर्को चाहिँ यो बन्दोबस्त व्यवस्थाहरू बढिराखेका छन् भनेपछि यो राज्य प्रणाली नै नेपाली जनताको हितमा रहेन रहेछ। र नेपाली जनताले मलाई लाग्छ 2047 सालको संवैधानिक व्यवस्था सैद्धान्तिक है, त्यसमा आवश्यक जे बन्दोबस्त गरेर हुन्छ, हामीले हाम्रो लागि आफैले आफ्नो भविष्य निर्धारण गर्ने कुरा सोच्ने बेला चाहिँ आयो भन्ने लाग्छ मलाई। र त्यसैले शक्ति राष्ट्रहरूले खेल्ने कुरा त जहिले पनि खेल्छ, त्यसलाई व्यवस्थापन गर्ने काम पो हामीले गर्नु पर्यो। म्यानेज के हिजो चीन थिएन र हिजो अमेरिका थिएन र हिजो विश्व संस्थाबाट सहयोग आएको थिएन र हामी यसै करोडपति त अहिले पनि होइनौँ नि। तर यस्तो त थिएन, भएको थिएन। यसको सबै कुरा के हो भने जस लिन खोज्ने। नेपालमा अब यो 2020 अन्तर्राष्ट्रिय पर्यटन वर्षको लागि म यो गरिदिन्छु त्यो गरिदिन्छु भनेर सी जिनपिङले भन्नुभएको थियो, कोभिडको कारणले भएन। अथवा चाहिँ होइन अब यो होली वाइनको निकै धर्मनिरपेक्षको कारणले गर्दा म यो दिस एन्ड द्याट गरिदिन्छु भनेको थियो, गुठी विधेयक ल्याउँदाखेरि जनताको तागतले भएन। भनेदेखि यो सबै कुरामा विदेशी शक्तिले खेल्न खोज्छ, तर हामीले आफूलाई व्यवस्थापन गर्नुपर्छ। जसरी हिजो हामीले आफूलाई व्यवस्थापन गरेका थियौँ त्यो व्यवस्थापनको बारेमा विचार गर्नुपर्छ। अब त्यो व्यवस्थापन चाहिँ अहिलेको ढङ्गबाट त नहोला फेरि होइन। अहिले यहाँले अघि भने जस्तो क्षमता त देखियो भनेर भन्नुभयो नि, अब के भइसकेपछि चाहिँ होला त भन्नुहोस् त? होइन, त्यसैले मैले निवेदन गरेँ, देशको स्थायी शक्ति राजनीतिक दलहरू त निर्वाचन हुने हुन्, आउने हुन्, जाने हुन्, कोनी के गर्ने हुन्, सत्ता अथवा देशको सम्प्रभुता, देशको सत्ता, त्यसको रक्षाको लागि हालाकि अब धेरै विश्लेषकहरूले नेपाली सेनाको कुरालाई पनि पटक पटक उठाउने गर्नु भएको छ। तर म चाहिँ बारम्बार के भन्छु भने सङ्घीयता, धर्मनिरपेक्ष र गणतन्त्रले मुलुकको यो हालमा पुर्यायो। हामी यो सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्षतालाई हटाइदिएर आफ्नो खालको हिजो जुन 2047 त्यतिखेर पनि त काङ्ग्रेस, एमाले, माओवादी उनीहरूकै सक्रियतामा भएको आन्दोलनद्वारा स्थापित हो नि त 47 को संविधान। त्यसलाई युग सापेक्ष बनाएर मुलुक अगाडि बढेन भने आज त लिपुलेख, लिम्पियाधुरा आदि इत्यादिका कुरा छन्। एमसिसी अथवा 26 गतेदेखि पार्लियामेन्ट बस्दैछ, अब त्यो चाहिँ सिंहदरबार आइपुग्छ। हामी कुराकानीको अन्त्यतिर पनि छौँ। फेरि म अलिकति पछाडि फर्किन चाहेँ भनेको कुराकानीको हाम्रो सुरुवाततिर उठेको विषय थियो, जस्तो प्रधान न्यायाधीश र प्रधानमन्त्रीको त्यो भेटघाट होइन। प्रधानमन्त्रीले संवैधानिक आयोगका प्रमुखहरूसँग हुन्छ नि, जस्तो अख्तियार लगायतको पनि विषय आएको छ, उहाँहरूसँगको त्यो भेटघाट त गर्न सक्नुहुन्छ नि होइन? हुन्न। के हुन्छ त्यो भन्नुहोस् त? प्रधानमन्त्रीजीले भ्रष्टाचार गर्नुभयो, मुद्दा कसले हेर्छ? अख्तियारले। प्रधानमन्त्रीजीले अदालतको मानहानि गर्नुभयो, मुद्दा कसले हेर्छ? सर्वोच्च अदालतले। प्रधानमन्त्रीजीको पार्टी अथवा प्रधानमन्त्रीजी आफैले निर्वाचनमा बुथ क्याप्चर गर्नुभयो, मुद्दा कसले हेर्छ? निर्वाचन आयोगले। के कुरा गरे? यसैले हामीले धेरैचोटि कुरा गर्दा संवैधानिक आयोगलाई सरकारी आयोग बनाउन खोज्नुभयो प्रधानमन्त्रीजीले। त्यसैले शक्ति सन्तुलनको हिसाबले ठिक छ, कसैको शारीरिक अवस्था, रोग व्याध, दुःख पीडा कष्ट त्यो र औपचारिक काम कार्यवाही कार्यक्रम समारोह आफ्नो ठाउँमा छ। भनेको त्यो बाहेकका अवस्थामा संवैधानिक निकायका आयोगका प्रमुखहरूसँगको प्रधानमन्त्रीको भेट
त्यो अस्वाभाविक होइन भने त्यसलाई सार्वजनिक हुनु पर्यो नि, आम सञ्चारले जान्नु पर्यो किन भेट्नुभयो, के काम थियो, वार्षिक प्रतिवेदन बुझाउनु थियो कि संसदमा छलफल गर्दाखेरि होइन निर्वाचन आयोगको प्रमुख आयुक्तलाई बोलाएर चाहिँ यसबारेमा सोधौँ भन्ने हो कि। यसले के सङ्केत गर्छ भन्नुहोस् त? हो यसले त्यही हिजो जुन जो संवैधानिक परिषद संविधानको धारा 284 को व्यवस्थालाई तलमाथि गर्ने नियत, कम्युनिस्ट पार्टीको सर्वहाराको अधिनायकवादमा विश्वास गर्ने राजनीतिक दलको नियत जे थियो त्यो जहाँ संवैधानिक आयोग, झन् भन्नुहोस् न चीनमा कति संवैधानिक आयो होला, सी जिनपिङले त्यहाँको अदालतको मानहानि गर्नु भने कसले मुद्दा लाउँछ? त्यो सी जिनपिङ विचारद्वारा अनुप्राणित हुनका लागि यो जे कुरा लिएर आएको थियो यो टिक्दैन, हुँदैन। अब जस्तो यति बेला जुन विवाद हुन त यहाँले त्यो यो भुसको आगो जस्तो अहिले हेर्दाखेरि बाहिरबाट हेर्दाखेरि निभे जस्तो देखि त्यहाँ सल्किँदै जान्छ भनेर भन्नुभयो होइन। यद्यपि प्रधानमन्त्री यो पछिल्लो घटना परिघटनाहरू पछि चाहिँ थप शक्तिशाली बन्दै जानुभएको हो केपी शर्मा ओली। तर अब शक्ति कसरी शक्तिशाली बन्नु भएको हो, शक्तिशाली बन्नु भएको होइन भन्ने कुरामा प्रधानमन्त्रीजीकै ताकतमा शक्तिशाली भएको होइन रहेछ प्रधान न्यायाधीशसँगको भेटघाटवाला कुरा। किनभने प्रचण्डजीहरूले मलाई तलमाथि गर्ने भयो भने यो सत्य निरूपणवाला काम कारबाही गरिन्छ भन्ने कुराको एउटा थ्रेट पास गर्नुभयो। अब त्यो थ्रेट पास गर्ने बित्तिकै फेरि अर्को चाहिँ त्यो प्रचण्डजीहरूलाई थ्रेट पास गर्ने बित्तिकै फेरि BRI-वाला झलनाथ खनालजीहरूले होइन MCC पास गर्यो भने त यो राष्ट्रको विखण्डन गर्ने काम छ, अमेरिकाको अहिले र भविष्यको कानुन पनि हामीले मान्नुपर्छ भन्ने चाहिँ फेरि उहाँलाई थ्रेट गर्नुभयो। त्यसैले गर्दाखेरि अहिले यो उयो एउटाले भन्थ्यो अरे शब्दको लागि क्षमा पाऊँ, अमुक मान्छेलाई म पछार्न त पछार्ने थिएँ तर खुट्टै टेक्न दिँदैन भन्थ्यो अरे कि। सोही ठिक यो एकले अर्काको खुट्टा टेकेका छैनन्, एउटा MCC समाउँदैछ एउटा BRI समाउँदैछ। अन्तिममा अब होला के भन्नुहोस् त? अब हुने यही नै हो, यो कोभिड-19लाई बन्दोबस्त र व्यवस्थापन गर्ने कुरामा सरकार पूर्णतः असफल भयो, जनताको यत्रो समर्थन हुँदाहुँदै पनि। यसै कारणले गर्दाखेरि यो राज्य व्यवस्था, यो प्रणाली, अब जस्तै भन्नुहोस् न गाउँ गाउँमा सिंहदरबार भन्ने, हिजो पनि बाराको एउटा गाउँपालिकामा आम मान्छेहरूले रात बाँडेनन् भनेर गाउँपालिका घेरे, अस्ति पनि बाराको एउटा गाउँपालिकामा दाल र चामल बाँडेकोमा कुहिएको रहेछ भनेर बाँडे। भन्नुको अर्थ नेपाली जनतालाई अहिले राज्य सत्तामा बसेका, एकछिनलाई मान्नुहोस् न प्रचण्डजी अजय सुमार्गीवाला कुराहरू यसमा जोडिएर आउँछन्, खर्बौँको मालिक हुनुहुन्छ, उहाँहरूले नेपाली जनतालाई राहत दिनको लागि के काम गर्नु? यो देशका मन्त्रीहरूले ठिक छ नेपाली जनताले विदेशी सहयोगले अर्बौं रुपियाँ जम्मा त भयो होला, तर हिजो राजा महाराजाहरू त बरु गाउँ गाउँमा जनताको हालत के छ भनेर बुझ्न त हिँड्थे नि। अहिले कमसेकम गाउँमा गएर जो त्यो बारामा तपाईँले कुहिएको चामल बाँड्नुभयो त्यो मान्छेलाई राहत दिने कि तपाईँले आफ्नो भूतपूर्व त्यो प्रहरीको IGP पठाएर एउटा मान्यलाई अपहरणको शैलीमा लिएर आउने भन्नुहोस् त। यसै कारणले गर्दा यो कोही बलियो होइन, विदेशी शक्तिले उभ्याइदिएको कारणले कहिले ऊ बलियो कहिले ऊ बलियो जस्तो देखिएको मात्रै हो। हुन्छ, धन्यवाद यहाँलाई। आजका लागि कुराकानी यति नै गरौँ, जुन समय यहाँले दिनुभयो यसका लागि धेरै धन्यवाद। मलाई पनि यो प्रतिकूल अवस्थामा पनि मेरा कुरा यति राख्ने जे अवसर दिनुभयो AP न्युजलाई, तपाईँ लगायत तपाईँ AP न्युज यात्रा परिवारलाई हार्दिक हार्दिक अभिवादन, धन्यवाद, प्रणाम। हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ वरिष्ठ अधिवक्ता विष्णु भट्टराईसँग। उहाँसँगको यो कुराकानीसँगै AP न्युज यात्राको यति बेलाको यो विशेष संवाद यहीँ सकिन्छ। AP न्युज यात्रा सँगै रहनुहोला। नमस्कार।